नमस्ते म कर्मा तामाङ तपाईँलाई यो दोस्रो श्रृङ्खलामा स्वागत छ आशा छ तपाईँहरू सुरक्षित र रा आरामै हुनुहुन्छ आजको यो इन्ट्रोडक्सन टु पोलिटिकल साइन्स राजनीति शास्त्रको परि परिचयको दोस्रो श्रृङ्खलामा हामी संविधान र कानुनको विषयमा कुरा गर्नेछौँ uh, पहिला सुरु uh, सबैभन्दा पुरानो संविधान कुन हो त भनेर हेर्नेछौँ त्यसपछि संविधानको महत्त्व के हो त्यसपछि नेपालको संविधानबारे छोटो छलफल गर्नेछौँ र कानुन र संविधानको बिच के सम्बन्ध छ त्यसबारे छलफलफल गर्नेछौँ र अन्त्यमा हिजो जस्तै म एउटा तपाईँहरूलाई एउटा टपिक दिनेछु जसमा चाहिँ तपाईँहरू थप अध्ययन गर्न सक्नुहुनेछ सबैभन्दा सर्वप्रथम यहाँहरूले राख्नुभएको हिजोको प्रश्नलाई फेरि सम्बोधन गर्न चाहन्छु हिजो प्रश्न उठेको थियो हाउ इज लिटरेसी रिच डिफाइन्ड इन नेपाल भनेर मैले पढ्न र लेख्न सक्ने भनेर भनेको थिएँ अनि नेपालमा पनि यही हो कि भनेर मैले हिजो एकैछिन फेरि रिसर्च गर्दाखेरि यही रहेछ एबिलिटी टु रिड एन्ड राइट अनि यसमा चाहिँ अहिले नयाँ चाहिँ के थप रहेछ भने लेख्न र पढ्न सक्ने बाहेक थोरै साधारण अङ्कगणित जोड घटाउ गर्न पनि सक्नुपर्ने रहेछ यो लिटरेट रेसिरेजमा चाहिँ सम, सम्मिलित हुनको लागि अनि अर्को प्रश्न चाहिँ हाम्रो चौतारीमा आएको थियो हिजोको आर्थिक भार र आजको आर्थिक भारमा के फरक छ वा कस्तो फरक छ जनताको आय हिजोको तुलनामा त्यति फरक छैन भनेर यो चाहिँ सङ्घीयताको विषयमा भएको थियो यसमा अध्ययनले सङ्घीयता र विकेन्द्रीकरणले आर्थिक भार घट्छ वा बढ्छ भनेर चाहिँ चा, कुनै पनि प्रमाण ल्याएको छैन तर समग्र रूपमा चाहिँ सङ्घीयताले आर्थिक वृद्धिमा टेवा पुर्याउँछ भनेर चाहिँ चा, प्रमाणित गरेको छ उदाहरणको लागि अब कतिपय धनी देशहरू चाहिँ सङ्घीय छन् फेडरल छन् यसमा uh, पनि हिजो कुरा गरे जस्तै जतिसुकै राम्रो नीति नियम भए पनि सिस्टम भए पनि आखिरी सरकारमा पोलिसी र कार्यान्वयनमै गएर ठोकिन्छ अनि सङ्घीयताको हिसाबमा पनि त्यही हुन्छ अब इकोनोमिक पोलिसी कस्तो छ मोनिटरी पोलिसी फिजकुल पोलिसी अनि यसमा पनि सङ्घीय सरकारले के गर्छ र प्रादेशिक सरकारले के गर्छ यसमा भर पर्छ पहिला सुरु त आर्थिक नीति नै हो अनि uh, मोनिटरी पोलिस पोलिसीमा चाहिँ महँगी दर ब्याज दर कसरी बढ्छ घट्छ त्यसमा भर पर्छ र फिस्कल पोलिसी भन्नाले चाहिँ अब करको दर कति राख्ने हो ट्याक्स कति उठाउने हो र त्यो अनुसारको कति खर्च गर्ने हो आय व्यय यसमा चाहिँ भर पर्छ अनि तेस्रो प्रश्न हिजो उठेको थियो हाउ इज द स्टेट गभर्मेन्ट फर्म यो चाहिँ विस्तृत रूपमा म पर्सी राख्ने भएकोले कृपया अलिकति धैर्य गरिदिनु अनुरोध गर्दछु अब विषयवस्तुमा जाम ओल्डेस्ट कन्स्टिट्युसन सब संसारको सबैभन्दा पुरानो संविधान चाहिँ युएसए को हो यो जुन एक्काइस सेभेन्टिन हन्ड्रेड एट्टी एटमा अनुमोदन गरिएको थियो अहिले दुई हजार बत्तिस वर्ष भयो यसमा प्रस्तावना बाहेक सातवटा धाराहरू छन् र त्यति बेला नै दुई सय बत्तिस वर्ष अघि नै दुईवटा महत्त्वपूर्ण कुराहरू यसमा राखिएको थियो यस पहिलो चाहिँ सेपरेसन अफ पावर भनिन्छ शक्ति पृथकीकरण जसमा लेजिस्लेटिभ जुडिसियरी र एक्जिक्युटिभ पावरहरू छुट्याएको हुन्छ जसलाई लोकतन्त्रको पिलर्स पनि भनिन्छ डेमोक्रेसी अफ पिलर्स अफ डेमोक्रेसी नेपालीमा हामी विधेयकका न्यायपालिका र कार्यपालिका भन्छौँ दोस्रो महत्त्वपूर्ण यो संविधानमा चाहिँ सङ्घीयताको अवधारणा त्यति बेला नै राखिएको थियो अहिले जुन हाम्रो नेपालमा भर्खर सुरु भएको छ अनि अर्को महत्त्वपूर्ण चाहिँ यसमा यो दुई सय बत्तिस वर्षभित्र यो संविधान सत्ताइसचोटि मात्रै संशोधन भएको छ र यस यो सत्ताइस पटक संशोधनमा पनि दसवटा पहिलो संशोधनहरूले चाहिँ यसलाई बिल अफ राइट्स भन्छ यसमा मानव अधिकारको कुरा व्यक्तिगत स्वतन्त्रता कुरा न्यायको सुरक्षाको कुराहरू राखिएको छ र सरकारको शक्ति सन्तुलनको बारेमा राखिएको छ यति धेरै वर्ष अगाडि नै यो सबैको परिकल्पना गरिएको र अहिलेसम्म पनि युएसएमा यही संविधान लागु भएकोले यसको फरक महत्त्व छ हिजो भने जस्तै हरेक श्रृङ्खलामा प्र एउटा प्रश्न वा दुई तिनवटा प्रश्न तपाईँलाई राख्नेछु यसलाई नोट गर्नुहोस् अनि पर्सी बेलुका अन्त्यमा यसको सबै उत्तरहरू लेखेर पठाउनुहोस् इमेलमा अनि सबै प्रश्नको उत्तरहरू ठिक भएमा पाँचजनालाई चाहिँ हामी एक एक सय रुपियाँको रिचार्ज कार्ड दिनेछौँ आजको प्रश्न क्वेसन अफ द डे युएसएमा uh, कन्स्टिट्युसन संविधान बाहेक एउटा अर्को एकदमै महत्त्वपूर्ण दस्तावेज छ जसलाई डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भनिन्छ uh, थोरै रिसर्च गर्नुहोस् यसमा तिनवटा कुराहरू राख्न चाहेँ यो कहिले अनुमोदन गरिएको हो यस yes, uh, कसले लेखेका थिए र त्यति बेला युएसएमा कतिवटा स्टेटहरू थियो मैले अघि भने uh, यो कन्स्टिट्युसनमा नै uh, सङ्घीयताको अवधारणा लेखिएको थियो त्यति बेला चाहिँ कतिवटा थियो त त्यति नोट गरेर राख्नुहोला अब विषयवस्तुमा जाऊँ वाइ uh, कन्सटिट्युसन संविधान किन त यसको महत्त्व के हो त हामीले हिजो हेरौँ लोकतन्त्र भनेको जनताद्वारा शासन गर्नु हो अनि त्यसै गरी गणतन्त्र भनेको जनताद्वारा पठाइएको सरकारमा राष्ट्रिय सार्वभौमिकता रहनु हो अब यो कसरी हुन्छ त भनेर चाहिँ सबै सब संविधानमा लेखिएको हुन्छ अब नेपालको सन्दर्भमा नेपालमा धेरै जातहरू छन् संस्कृति छन् धर्महरू छन् भाषाहरू छन् तै पनि यसमा यो सबैलाई यो सबै विविधतालाई एक सूत्रमा बाँडेर हामी हामी सबै नेपाली एक हौ भन्ने चाहिँ संविधानले गर्छ सा। साथै संविधान चाहिँ देशको सबैभन्दा ठुलो कानुन हो सुप्रिम ल अफ द ल्यान्ड अनि यसले बेसिक स्ट्रक्चर महत्त्वपूर्ण आधारभूत संरचना दिन्छ सरकार कस्तो हुनुपर्छ शक्ति पृथकीकरण कस्तो हुनुपर्छ अनि सरकारले के गर्न पाउँछ के गर्न पाउँदैन त्यो सबै विस्तृत रूपमा संविधानमा लेखिएको हुन्छ त्यसै गरी नागरिक मैले हिजो पनि थोरै भनेको थिएँ लोकतन्त्रमा नागरिक लोकतन्त्रले नागरिकको धेरै माग गर्छ यसमा अधिकार सँगसँगै दायित्व पनि जोडिएको हुन्छ यो राइट्स एन्ड रेस्पोन्सिबिलिटी यो अधिकार र दायित्व के हो त भनेर संविधानमा लेखेको हुन्छ त्यसै गरी इन्डिभिजुअल फ्रिडम हाम्रो व्यक्तिगत स्वतन्त्रताको बारेमा छ स्वतन्त्रता भन्दाखेरि फेरि आफ्नो स्वतन्त्रता हुँदाखेरि अरूलाई हानि नगर्ने तरिकाले व्यक्तिगत स्वतन्त्रता भनेर यो सबै संविधानमा लेखिएको हुन्छ त्यसै गरी यस मूलभूत मूलभूत कुराहरू यो अ, अ, लोकतन्त्र कसरी चल्ने सरकार कसरी चलाउने सबै यो uh, संविधानमा लेखिएको हुन्छ अनि अन्तमा समग्र रूपमा भन्नुपर्दाखेरि uh, संविधान पर्फेक्ट हुँदैन इट्स नट पर्फेक्ट होइन अनि अझै के पनि देखाउँछ भने संविधान जति राम्रो भए पनि त्यो कार्यान्वयनमा र मान्छेमै गएर ठोकिन्छ अब अस्ति भर्खर भएको एउटा उदाहरण दिन चाहे तपाईँहरूलाई अध्यादेशको कुरा आयो होइन यो अध्यादेश के हो म पछि पनि अलि भन्छु यसमा संविधानले चाहिँ के भने चेक एन्ड ब्यालेन्स गर्ने प्रावधान बनाएको छ होइन सरकारले मन्त्रीमण्डलले एउटा ल्याउँछ अध्यादेश ल्याउँछ अनि खास गरी प्रेजिडेन्ट प्रेजिडेन्ट भनेको हेड अफ स्टेट हो होइन नागरिकहरूको अभिभावक अनि सरकारले के गरेको छ त्यो चाहिँ प्रेजिडेन्टले हेरेर यो जनहितमा छ कि छैन जनहितमा छ भने मात्रै प्रमाणीकरण गर्ने गर्नुपर्नेमा हाम्रो त्यो भएको छैन भने चाहिँ खास गरी संविधानले चाहिँ चे यो चेक एन्ड ब्यालेन्सको संरचना चाहिँ बनाइदिएको छ अब नेपालको संविधानतिर जाउँ यो यसमा त अझै तिन घन्टा नै कुरा गर्न सकिन्छ तर थोरै आजलाई थोरै मात्रै राख्न चाहे नेपालको संविधान यो पहिलोचोटि होइन योभन्दा अघि पनि छ चोटि प्रयास गरिएको थियो र अहिले हाम्रो जुन संविधान छ जुन संविधानमा टेकेर अहिले सङ्घीयता ल्याइयो र दुई वर्ष अगाडि दुई तिहारको सरकार चुनियो यो चाहिँ दुई हजार बहत्तरमा ल्याइएको हो र यसमा प्रस्तावनासहित पैँतिसवटा भागहरू छन् अनि यसमा इन्ट्रेस्टिङ के छ भने यो संविधान बनाउन त आठ वर्ष लाग्यो नेपाललाई होइन दुईवटा संविधान सभा चुनियो पहिलो संविधान सभाले बनाउन सकेन र दोस्रो संविधान सभाले दुई हजार बहत्तर सालमा ल्यायो यस यो खास गरी भने नेपालको संविधान यो दुई हजार बहत्तरको संविधानलाई अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि एकदमै राम्रो संविधान मानिन्छ एकदमै सिस्टम अनुसारले यसमा जति पनि अहिले संसारभरि देशहरू छ राम्रो राम्रो सबै बेस्ट प्र्याक्टिस भन्छौँ नि हामी अङ्ग्रेजीमा त्यो सबै सम्मिलित छ र रा राम्रो छ एकदमै धेरै राम्रो पक्षहरू छ उदाहरणको लागि प्रधानमन्त्रीले आफ आफै भङ्ग गर्नु पाउँदैन भनेर लेखिएको छ होइन अनि सबैभन्दा यसको राम्रो चाहिँ सङ्घीयताको पक्ष हो यसमा तिन तिहाइको सरकार हुन्छ हिजो पनि हामीले थोरै त्यसबारे बुझ्यौँ सङ्घ प्रदेश र स्थानीय तहमा तिन तहको सरकार हुन्छ यसमा भोलि पनि हामी जानेछौँ तर छोडकरीमा भन्दाखेरि अघि जुन शक्ति पृथकीकरणको कुरा भयो लेजिस्लेटिभ जुडिसियरी र एक्जिक्युटिभ भनेर त्यो चाहिँ हरेक तहमा हुन्छ एउटा सङ्घीय सरकारमा एउटा प्रादेशिक सरकार र एउटा स्थानीय सरकारमा अनि संविधानले नै यो सबै हक यो सबै अधिकार दिएको छ त्यसै गरी महत्त्वपूर्ण संविधानको पाटो भनेको चाहिँ समावेशिता हो होइन हाम्रो यो जुन डाइभर्सिटी छ यो विविधता छ यसलाई ए समावेश गर्ने प्रयास गरिएको छ जस्तै लैङ्गिक समावेशिता अथवा जातीय अथवा भाषीय समावेशिताहरू यसमा सम्मिलित गरिएको छ अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ धर्मनिरपेक्ष भनेर यसमा सेक्युलर स्टेट यसमा अलिकति थोरै एक्सकोर्स जान चाहे यसमा किनभने धेरै नै छलफल भइरहेको छ नेपालमा पनि हिन्दू राष्ट्र इत्यादि भनेर रा। यसमा सेक्युलर स्टेट भनेको के हो भनेर चाहिँ बुझ्न जरुरी छ सेक्युलर स्टेट भनेको सेपरेसन अफ चर्च एन्ड स्टेट पश्चिमी देशमा पहिला पहिला के हुन्थ्यो भने चर्चको एकदमै हावी हुन्थ्यो चर्चले नै सरकार र राज्य चलाउँथ्यो र यतिसम्म कि चर्चले को राजा बन्ने को राजा नबन्ने सबै निर्धारित गर्थ्यो अनि दिन प्रतिदिनको राज्यको काममा पनि प्रभाव गर्थ्यो अनि यसले गर्दा के भयो भने धर्मको नाममा धेरै लडाइँहरू भयो यसलाई इतिहासमा क्रुसेड्स भनिन्छ भने चाहिँ सबै क्रिस्चियनहरू गएर मुस्लिम धर्मावल धर्मावलम्बीहरूसँग गएर लडाइँ लड्यो धेरै मान्छेहरू मऱ्यो त्यसले गर्दाखेरि चाहिँ अब राज्य चाहिँ चर्चबाट प्रभावित हुनु हुँदैन भनेर चाहिँ यो एउटा सेक्युलरिज्म सेक्युलर स्टेट भन्ने शब्दावली ल्याइएको हो होइन यसलाई हामी नेपालीमा धर्मनिरपेक्ष भनेर ट्रान्सलेट गर्छौँ नेपालको इतिहास हेर्दा चाहिँ के छ भने हामीले हिन्दू राष्ट्र नै भने पनि यो सधैँ सेक्युलर नै थियो नेपालमा कहिले पनि यत्रो इतिहासमा राणा शासन होस् या राजा शासन होस् या अहिले होस् बिचमा पनि यत्रो आन्दोलन भयो कुनै पनि बेलामा धर्मले राज्य चलाएको चाहिँ हाम्रो इतिहासमा छैन कुनै पनि पाद के अरे हाम्रो पुरेतहरूले होइन राज्यमा केही गरेको छैन अब पात्रहरू रा, राजाहरूले पहिला पात्रहरू हेर्ने त गर्थ्यो होइन त्यो अनुसार कामहरू गर्थ्यो तर पुरेतहरूले त राज्य चलाएन भनेपछि पहिला नै हाम्रो हिन्दू राज्य भन्दा पनि हाम्रो नेपाल चाहिँ धर्मनिरपेक्ष नै थियो सेक्युलर स्टेट नै थियो त्यसमा राज्य चाहिँ धर्मप्रति न्युट्रल थियो होइन त्यसमा तटस्थ भन्छ त्यसलाई राज्य चाहिँ सरकार चाहिँ धर्मप्रति तटस्थ छ तर हरेक नागरिकलाई व्यक्तिगत स्वतन्त्रता छ आफ्नो धर्म मान्ने तर अरूको धर्मलाई अथवा अरूलाई हानि नहुनेकन नहुने गरिकन त्यस कारण एक्स्ट्रा यहाँ संविधानमा के लेखेको छ भने यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक संस्कृति स्वतन्त्रता सम्झना पर्छ भनेपछि नेपालमा धर्मनिरपेक्ष ने भन्दाखेरि कुनै पनि धर्मलाई यहाँनिर वञ्चित छैन आफ्नो धर्म मान्नलाई होइन तर यसमा फेरि भन्नु पऱ्यो व्यक्ति व्यक्तिगत सो, स्वतन्त्रता भन्दाखेरि फेरि हामीले अरूलाई हानि हुने नगरीकरण गर्नु पर्यो यसबारे यो यो अलिक गहन विषय छ तपाईँहरू केही प्रश्न छ भनेदेखि राख्दै जानुहोला अनि अहिले भएन भने त पनि इमेलमा पठाउन सक्नुहुन्छ र म भोलि यसलाई सम्बोधन गर्नेछु अब अगाडि बढाउँ नेपालको संविधान अघि नै भने धेरै नै ठुलो छ धेरै राम्रो छ पैँतिसवटा भागहरू छन् यसमा अध्ययन गर्नु जरुरी छ र सबैभन्दा महत्त्वपूर्ण के छ भने यो संविधान भर्खर बनेको भएर धेरै धेरै नियम कानुनहरू बन्न अझ बाँकी नै छ होइन विशेष गरी यो सङ्घीयताको मर्मलाई कार्यान्वयन गर्न बाँकी नै छ त्यसै कारण कानुन र संविधानको रिलेसनसिप यसको सम्बन्ध के हो त भनेर बुझ्न अत्यावश्यक छ कन्स्टिट्युसन uh, चाहिँ सबैभन्दा देशको सबैभन्दा ठुलो कानुन हो होइन अङ्ग्रेजीमा अङ कन्स्टिट्युसन इज द मदर अफ अल लस कुनै पनि लोकतान्त्रिक देशमा जुन कन्स्टिट्युसन बेस्ड हुन्छ त्यसमा चाहिँ नीति नियम कानुन बनाउँदाखेरि संविधानमा टेकेर बनाइनुपर्छ र संविधान विपरीत हुनु हुँदैन जस्तै हाम्रो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ होइन हाम्रोमा प्रेस स्वतन्त्रता छ त्यो हामीले बुझ्नु पऱ्यो है यो चाहिँ मैले किन राखेको भने अस्ति नै एउटा केस भएको थियो एउटा काठमाडौँ प्रेसले राखेको चाहिँ हटाइयो भनेर भनेको थिएँ नि त्यो चाहिँ प्रेस स्वतन्त्रता विपरीत भयो है त्यो चाहिँ हामी नागरिकले बुझ्नुपर्छ हामी सचेत रहनुपर्छ अर्को महत्त्वपूर्ण कुरा संविधानमा के लेखेको छ भने मौलिक अधिकार नागरिकको हाम्रो अधिकार के हो त नागरिकको यसमा भाग तिनमा एकतिसवटा मौलिक अधिकारहरू लेखिएको छ त्यसमध्ये महत्त्वपूर्णहरू राइट टु फ्रिडम राइट टु इक्वालिटी राइट टु प्रपर्टी राइट टु एजुकेसन होइन यो हाम्रो मौति मौलिक अधिकार हो होइन हाम्रो शिक्षा हरेक नेपाली नागरिकको मौलिक अधिकार हो र अब यसलाई कसरी कार्यान्वयनमा लाने भन्दाखेरि एउटा सानो उदाहरणसहित बुझाउने प्रयास गर्नेछौँ हाम्रो संविधानमा एउटा महत्त्वपूर्ण कुरा के लेखेछ भने के गर्नु हुँदैन भनेर पनि लेखेको छ अब एउटा उदाहरण दिन्छु उहाँहरूलाई मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेपछि जस्तो सुकै गहन अपराध गरे पनि नेपालभित्र चाहिँ मृत्युदण्ड हुँदैन होइन त्यो संविधानमै लेखेको छ भनेपछि संविधानमा टेकेर कानुन बनाएपछि त्यो हुँदैन क्यापिटल पनिसमेन्ट नेपालमा छैन अब मौलिक अधिकारको कुरा छ राइट टु एजुकेसन भनिएको छ होइन अनि यसमा हाम्रो एउटा ऐन छ दुई हजार पच पचहत्तर सालको अनिवार्य तथा नि शुल्क शिक्षा सम्बन्धी ऐन अब शिक्षा नागरिकको मौलिक अधिकार भएपछि त यो शिक्षा अनिवार्य र नि शुल्क छ होइन यसबारे चाहिँ यो ऐनमा के लेखेको छ भने उदाहरणको लागि बाल बालिकाले भर्ना गर्न इन्कार गरेमा कसुर हुनेछ यो अनि पाँच हजार तिर्नुपर्नेछ भनेपछि कुनै पनि विद्यालयले बालबालिकालाई भर्ना गर्न इन्कार गर्न पाउँदैन अनि माध्यमिक तहसम्म नि शुल्क हुनुपर्छ भनेर लेखिएको छ भनेपछि जति पनि ऐनहरू कानुनहरू भन्छन् त्यो चाहिँ संविधानमा टेकेर भन्छ होइन अनि फेरि जति पनि नीतिहरू भन्छन् त्यो चाहिँ ऐन कानुनमा टेकेर भन्छ अब त्यही अघिकै शिक्षाको कुरा गर्दाखेरि शिक्षा नि शुल्क हुनु पऱ्यो होइन त्यसमा ऐनमा यो यो हुनुपर्छ यो यो हुनु पर्दैन भनेर लेखेको छ अनि त्यसबाहेक अब के गर्ने त यो ऐनमा टेकेर कस्तो कसरी शिक्षा ल्याउने कसरी नि शुल्क बनाउने भन्ने चाहिँ नीतिहरूमा लेखिएको हुन्छ होइन अब जस्तै नीतिहरूमा के लेख्न सकिन्छ भने नीतिले अब कस्तो पाठ्यक्रम राख्ने भनेर तय गर्न सकिन्छ होइन डिजिटल राख्ने कि नराख्ने एक्काइसौँ शताब्दीमा अथवा नैतिक शिक्षा राख्ने कि नराख्ने अनि अब निजी विद्यालयहरू प्राइभेट स्कुलहरू राख्न दिने कि नदिने यदि राख्न दिने भएदेखि कुन कुन मापदण्ड पुरा गर्नुपर्छ भनेर त्यो नीतिमा लेखिन्छ फेरि त्यो नीतिमा टेकेर चाहिँ अरू निर्णयहरू हुन्छ जस्तै अब शिक्षा नि शुल्क त भनियो तर कसले तिर्ने पैसा होइन सरकार सङ्घीय सरकारले तिर्ने हो कि प्रादेशिक सरकारले तिर्ने हो कि स्थानीय सरकारले तिर्ने हो यसमा बजेट कति छुट्याउने अनि त्यसै गरी व्यवस्थापनको कुरा पनि आउँछ अब म एउटा स्कुल खोल्न चाहन्छु रे भने म कहाँ जाने त यो स्कुल खोल्न खोल्नको लागि मैले कहाँ कहाँ निवेदन दिनुपर्छ मैले कति पैसा तिर्नुपर्छ मैले के के मापदण्ड कुरा पुराहरू गर्नुपर्छ त्यसरी चाहिँ लोकल लेभलसम्म स्थानीय तहसम्म पुगिन्छ भनौँ यतापट्टि हाम्रो संविधानबाट सम, सुरु भयो होइन संविधानमा हाम्रो अधिकारहरू लेखिएको छ हाम्रो दायित्वहरू लेखेको छ यसमा टेकेर ऐन कानुनहरू बनाइन्छ ऐन कानुनमा टेकेर नीतिहरू बनाइन्छ टेके अनि त्यही नीतिहरूमा टेकेर अनि फेरि अघि कुरा गरे चाहिँ फिजिकल पोलिसीहरू होइन व्यवस्थापनको कुराहरू बजेटको कुराहरू आउँछ त्यसै कारण चाहिँ संविधान एकदमै महत्त्वपूर्ण छ अब अघि बढौँ संविधानमा टेकेर कानुन त बन्छ तर कसरी बन्छ है यसमा यसमा थोरै थोरै कुरा गर्नेछु पहिला त सबै कानुनहरू संविधानमा टेकेर बन्यो तर यो बनाउनको लागि चाहिँ के गर्नुपर्छ त प्रोसेस चाहिँ धेरै नै लामो हुन्छ यसमा चाहिँ अलिकति छोटकरीमा राख्ने प्रयास गरेको छु सबैभन्दा पहिले चाहिँ कुनै पनि सांसदले कुनै पनि एमपीले पार्लियामेन्टमा एउटा बिल ल्याउन सक्छ त्यो बिललाई हामी नेपालीमा विधेयक भन्छौँ होइन विधेयक अब अहिले म यहाँलाई एउटा आइटी बिल यो सूचना प्रविधिको विधेयकको उदाहरण लिएर दिन चाहेँ त्यो विधेयक चाहिँ दर्ता हुन्छ अनि त्यसपछि प्रतिनिधि सभामा छलफल हुन्छ अनि त्यसपछि राष्ट्रिय सभामा छलफल हुन्छ अनि सबै भइसकेपछि अनि राष्ट्रपतिले जुन अघि भने नि चेक एन्ड ब्यालेन्स होइन राष्ट्रपतिले ठिक छ यो जनहितमा छ भन्यो भने चाहिँ प्रमाणीकरण गरेपछि मात्रै ऐन भन्छ होइन अनि यो विधेयकको कुरामा चाहिँ धेरै जसो अब एउटा सांसदले त राख्न सक्छ हामीले पनि ल्याउन सक्छ सांसदलाई भनेर विधेयक ल्याउन सक्छौँ तर यसमा धेरै नै कुरा बुझ्नुपर्ने ऐन कानुनहरू बुझ्नुपर्ने भएर यस्तो विधेयकहरू चाहिँ विशेष गरी मन्त्रालयहरू ल्याउँछन् होइन शिक्षाको कुरा शिक्षा मन्त्रालयले ल्याउँछ कृषिको कुरा कृषि मन्त्रालयले ल्याउँछ मन्त्रालयहरू ल्याएर त्यसपछि ऐनमा जान्छ अनि त्यो ऐन अनुसार चाहिँ मन्त्रालयले कार्यान्वयन गर्छन् अनि यो जुन ऐन छ यो हामीले हरेक तहमा बनाउन सक्छौँ है यो सङ्घमा मात्रै होइन सङ्घमा त हाम्रो प्रतिनिधि सभा र राष्ट्रसभा भयो त्यसै गरी प्रदेशमा पनि हामीले यो ऐन कानुन बनाउन सक्छौँ त्यसै गरी स्थानीय तहमा पनि बनाउन सक्छौँ अनि तर सबैभन्दा महत्त्वपूर्ण जान्नुपर्ने कुरा चाहिँ के हो भने जति पनि कानुनहरू बन्छ त्यो चाहिँ आफूभन्दा माथिल्लो कानुनसँग चाहिँ कम्पेटेबल हुनु पऱ्यो भन्नाले अब सङ्घीय कानुनहरू चाहिँ संविधानसम्म जोड बाँधिनु भएन होइन त्यो विपरीत हुनु भयो प्रदेश लेभलमा प्रादेशिक तहमा कानुन बन्छ भनेदेखि त्यो चाहिँ एक त सङ्घीय कानुनसँग बाँधिनु भएन दोस्रो चाहिँ संविधानसँग बाँधिदिनु भएन त्यसै गरी स्थानीय तहको कानुन बनाउँदाखेरि प्रादेशिक तहसँग नि जुदिनु भएन सङ्घीय तहसँग नि जुदिनु भएन र संविधानसँग पनि जुदिनु भएन यो अघि मैले आइटी बिलको कुरा राखेँ यो एउटा रा एड्रेस छ यहाँनिर एचआर पार्लमेन्ट डट कभ डट एनपी भन्ने यो एकदमै राम्रो वेबसाइट हो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसमा चा। चाहिँ मैले उदाहरणको लागि यो सूचना प्रविधिको विधेयक भनेर तपाईँहरूले त्यहाँ खोज्नुभयो भने यसको अहिले के भइरहेको छ कहाँ पुग्यो यसको काम चाहिँ भनेर यहाँ हेर्न सक्नुहुन्छ है यो चाहिँ माननीय मन्त्री गोकुल प्रसाद बास्कोटाजीले ल्याउनु भएको हो हो होइन सूचना तथा सञ्चार मन्त्रालयबाट अनि प्रतिनिधि सभामा प्रस्तुत गरेको हो आठको Uh, पचहत्तर सालमा अनि अहिले चाहिँ समितिमा दफादार छलफल भइरहेको छ भनेर लेखेको छ अनि त्यसपछि समितिबाट प्रतिवेदन पेश हुन्छ प्रतिनिधि सभाले पारित गर्छ त्यसै गरी राष्ट्रसभाले पारित गर्छ या फिर्ता गर्छ फेरि एक राउन्ड अनि अन्तिममा गएर राष्ट्रपतिकोमा जान्छ र रा प्रमाणीकरण भइसकेपछि चाहिँ त्यो ऐनमा परिवर्तन हुन्छ अनि त्यो ऐनअनुसार चाहिँ अनि विभिन्न नीतिहरू बन्छन् अनि त्यो नीतिहरू चाहिँ पछि कार्यान्वयन हुन्छ अब अघि बढौँ ऐनकै कुरा गर्दाखेरि हिजो मेसेन्जरबाट मलाई प्रश्न आएको थियो अध्यादेश भनेको के हो अध्यादेश भनेको ऐन हो यो चाहिँ अघि भने जस्तै अरू नर्मल केसमा चाहिँ पार्लामेन्टबाट आउनुपर्छ यो प्रोसेस पुरा गर्नुपर्छ र अन्तिममा मात्रै राष्ट्रपतिकोमा पुग्छ तर एमर्जेन्सी केसमा यदि दुवै संसद चलेको छैन भने दुवै संसद भन्नाले राष्ट्रसभा र रा प्रतिनिधि सभा चलेको छैन भनेदेखि चाहिँ मन्त्र मन्त्रालय मन्त्री परिषदले चाहिँ जा, अध्यादेशको जारी के अरे मन्त्रीको मन्त्री परिषदको ल्याएर अनि राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गर्न सक्छ त्यो अध्यादेश चाहिँ ऐन हुन्छ होइन अनि यो चाहिँ यसको महत्त्वपूर्ण के छ भने यो चाहिँ एमर्जेन्सी केसेसको लागि मात्रै ल्याएको प्रावधान हो अब अब भनौँ न अहिले कोभिड नाइन्टिन छ अहिले इमर्जेन्सी केस हो यदि यसको लागि केही काम गर्नु केही अब अत्यावश्यक कामहरू गर्नु छ भनेदेखि यो अध्यादेश ल्याउन सकिन्छ तर विडम्बना विडम्बना हाम्रो देशमा चाहिँ यसको यसको दुरुपयोग भनौँ दुरुपयोग नै भयो भनौँ न होइन खास गरी चाहिँ यो चाहिँ इमर्जेन्सी केसेसमा कानुन ऐन ल्याउनुको लागि बनाइएको हो अनि हुन त यो फिर्ता भयो अस्ति ल्याएको अध्यादेश तैपनि यसको मर्म चाहिँ खास गरी जनहितमा जारी गर्नुको लागि हो र इमर्जेन्सी केसमा केही निर्णयहरू ऐनहरू बनाउनु पऱ्यो र लागू गर्नु पऱ्यो भने मात्रै ल्याउनको लागि यो प्रावधान बनाइएको हो अब हामी करिब करिब अन्त्यमा आयौँ <coughs> अन्त्यमा हिजो जस्तै म यहाँहरूलाई एक दुईवटा थप विषयहरू दिन चाहन्छु जो चाहिँ यहाँहरूले कृपया अध्ययन गर्नुहोला यसमा चाहिँ के छ भने नेपाल युनाइटेड नेसन्सको मेम्बर कन्ट्री पनि हो त्यो मेम्बर कन्ट्री भएकोले युनिभर्सल डेक्लोरेसन अफ ह्युमन राइट्स भन्ने अनुमोदन गरेको छ यसमा थोरै अध्ययन गर्नु होला यो युनिभर्स युनिभर्सल डेक्लोरेसन अफ ह्युमन राइट्स भनेको के हो भनेर किनभने अब हामीले अहिले एक्काइसौँ शताब्दीमा नेपाल नेपालबाहेक अलिकति फराकिलो भएर नि सोच्नुपर्छ अब जति पनि कुराहरू हुन्छन् संसारभरि राजनीतिक होस् अन्य कुराहरू होस् पर्यावरणको कुरा होस् त्यसले आन्तरिक नेपालमा पनि आर्थिक रूपमा होस् राजनीतिक रूपमा होस् त्यसले असर पार्छ नै होइन अब हामीले अहिले कोभिड नाइन्टिनमै देख्यौँ एक देशबाट अर्को देशमा पुग्न असर पार्न कति छोटो समय लाग्छ भनेर त्यसै कारण हामीले राजनीतिक परिवेशमा पनि देश बाहिर के भइरहेको छ त्यसलाई बुझ्न जरुरी छ त्यस कारण यो अलिकति समय लिएर यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको बारेमा अध्ययन गर्नुहोस् यसमा चाहिँ मानव अधिकारको बारेमा धेरै राम्रो कुराहरू लेखिएको छ र भन्नुपर्दाखेरि यसको केही भागहरू यसको मर्महरू हाम्रो नेपालको संविधानमा पनि छ है अनि अर्को महत्त्व कुरा भनेको युनिभर्सल जुरोडेक्सन होइन यो जुन हामीले अहिले कानुन ऐनको कुरा गऱ्यौँ एउटा इन्टरनेसनल ह्युमेनिटेरियन ल भन्ने छ अनि कतिपय देशले चाहिँ युनिभर्सल जोरेडिक्सन अप्नाउँछ त्यो भन्नाले तपाईँ अरू देशमा कुनै गहन अपराधहरू होइन जेनोसाइटहरू जस्तो भयो भनेदेखि आफ्नो देशमा नभए पनि अरू देशमा चाहिँ त्यो अपराधको लागि तपाईँलाई कारवाही हुन्छ है अब उदाहरणको लागि जर्मनीले यो यसलाई अप्नाएको छ अनि त्यो अनुसार चाहिँ अहिले सिरियामा जुन अहिले युद्ध भइरहेको छ त्यहाँ भएको अपराधीहरूलाई यहाँनिर जर्मनीमा हाल कोब्लेन्स भन्ने ठाउँमा केस भएको छ भने चाहिँ अपराधीहरू भनौँ न संसारमै जहाँ भए पनि भाग्न नपाइने अवस्था एटलिस्ट आइडियली होइन अब यो केस कहाँ पुग्छ हेरौँ त्यसै गरी नेपालकै कुरा गर्दाखेरि पनि एकचोटि युके युकेले पनि यो युनिभर्सल जुरिडिक्सन अप्नाएको छ अनि हाम्रो एकजना लामा लाई त्यहाँनिर केस परेको थियो उहाँलाई छुटकारा छोडी त छोड्नुभयो तर भए पनि यो युनिभर्सल जुरोडेक्सन चाहिँ अब आउने पुस्तालाई दस बिस तिस वर्षलाई चाहिँ सायद यो एकदम महत्त्वपूर्ण हुनसक्छ है किनभनेदेखि अब एकअर्कासँग राजनीति जोडिएको हुन्छ सिमानाहरू अब कोभिड जस्तो अवस्थामा सिमाना त्यो जियोग्राफिकल भौगोलिक सिमानाको थोरै महत्त्व रहन्छ तर पर्यावरणहरू जस्तोको कुराले चाहिँ धेरै महत्त्वपूर्ण राख्छ त्यस कारण मैले यहाँहरूलाई यो दुईवटा शब्दावली दुइटा थप विषय चाहिँ जोड्न चाहेँ ठ्याक्कै आधी घन्टा भयो यहाँहरूको प्रश्न छ भने कृपया राख्नुहोला म चाहिँ मेरो तर्फबाट चाहिँ सकियो आजलाई केही प्रश्न भए राख्नुहोस् इमेलमा पठाउनुहोस् म भोलि सम्बोधन गर्ने प्रयास गर्नेछु मेरो इमेल यहाँ छ धेरै uh, धेरै धन्यवाद आइदिनु भएकोमा सुनिदिनु भएकोमा नमस्ते आजलाई बिदा पाऊ भोलि